तिम्रो त्यहाँ छैन नतिजा सार्वजनिक गरिरहेको छु। तिमी गेम खेलेनौ? बोल्ने कुरामा पनि अब्बल हुनुहुन्छ, धेरै कुरामा एक्टिभ हुनुहुन्छ विद्यार्थी बहिनी मिलिसा छेत्री। यता पनि मलाई पनि विनिशा छेत्री कता तयारीमा लाग्दै हुनुहुन्छ, कृपया म अगाडि निम्ति आउँछु। क्लास 9 हालको, त्यसै गरी आराध्या रेग्मी छेत्री क्लास 10 अहिलेको, आराध्या रेग्मी छेत्री मण्डलका संयोजक सहलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। स्मरणहोस्, हामीले नृत्य प्रतियोगिताका ज तिनैजना जजहरू हामीले दिप ज्योति डान्स कल्चर पोखरा भन्दा हामीले पोखराका यहाँ आसपासको कोही पनि हुनुहुन्न, तिनैजना जजहरू पोखराबाट चाहिँ उहाँहरू आउनुभएको छ। अबको लागि भने आजको मूल्याङ्कन मण्डलका संयोजक लक्पुनज्यूलाई नतिजा घोषणाका लागि यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद। फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालनज्यू सरलाई। आज हामीले चाहिँ यो प्रतियोगितामा आएर हाम्रो हामीले जानेको कुरा केहीहरू सेयर गरेर केही सिक्ने मौका पाउँदाखेरि एकदमै भाग्यमानी ठान्दछु म आफूलाई र हाम्रो कालीगण्डकीको सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। फेरि पनि यस्तो डान्स कम्पिटिसनहरू राख्नु होला र हामीलाई सम्झिनु होला भन्न चाहन्छु आगामी दिनहरूमा पनि, र यस्तो कम्पिटिसनहरू भइरहनु पर्छ भन्छु मैले, किनभने अब हाम्रो जेनेरेसनले पनि यो कला संस्कृतिहरू के हो भन्ने बुझ्नुपर्छ, हराउँदै गइसकेको छ। त्यसैले कालीगण्डकीबाट चाहिँ यसरी बचाइराख्नु भएको छ, त्यसैले कालीगण्डकीको सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनाले हेरिसक्नुभयो, हाम्रो अभिभावकज्यूहरू आउनु भएको छ, कति कुराहरू दर्शकले पनि अघि नै आफ्नो मूल्याङ्कन गरिसक्नु भएको छ होला। तपाईँहरूले गर्ने मूल्याङ्कन र हामीले गर्ने मूल्याङ्कन थोरै फरक हुन्छ भन्ने तपाईँहरूले नि अनुभव गर्नुभयो होला सायद। म त्यहाँ बसिरहेर मैले जज गर्दै कमेन्ट गरिरहने क्रममा पछाडिबाट प्यारेन्ट्सहरूले भन्दै हुनुहुन्थ्यो, ला यो राम्रो नाचेछ, ओ त्यो राम्रो नाचेछ, यो राम्रो त्यो राम्रो भनेर उहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको मैले सुनेको पनि छु। र मैले अघि नै कमेन्ट गर्दाखेरि समय एकदमै कम थियो र पक्कै पनि सबैजनाले कमेन्टहरू सुन्नुभएको थियो होला। आजको रिजल्ट मेरो हातमा आइसकेको छ, सम्भवतः सम्पूर्णले मेरो कमेन्टबाट नै फर्स्ट सेकेन्ड छुट्याउनु भयो होला जस्तो मलाई लाग्दछ। आज हामीले धेरै विधाको नृत्य प्रतियोगिता हेऱ्यौँ जसमा कौडा थियो, झ्याउरे थियो, हुर्क्यौली थियो, भूमे थियो, होइन त्यसमध्ये पनि अब हामीले चाहिँ कौडा चाहिँ हामीले 3-4 थियो, झ्याउरे 2 थियो, हुर्क्यौली छुट्टै थियो, भूमे छुट्टै थियो। गल्तीहरू मिस्टेकहरू त मैले अघि नै भनिसकेको छु, कुन नृत्यमा कुन पोसाक लगाउने, कुन पोसाक लगाएर आउँदा कुन राम्रो हुन्छ भन्ने कुराहरू मैले अघि नै भनिसकेको छु। समयको एकदमै अभाव भएको कारणले अब म रिजल्ट एनाउन्स गर्न चाहन्छु र सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तो स्टेजहरू फेरि पनि आउनेछ, यो चाहिँ अन्तिम होइन, यो चाहिँ सिक्ने मौका हो, सिक्दै जाने हो। तपाईँहरूले आज मैले भनेको कुराहरू मनमा लिनुभएको छ होला सायद। आगामी दिनमा कुनै म पोखरादेखि यसरी कुस्माको ठाउँमा आउँदाखेरि यही कन्टेस्टेन्टहरूलाई केही सुधार भएको हेर्न पाऊँ भन्ने मलाई आशा छ र ल मेरो हातमा रिजल्ट आइसकेको छ।
रिजल्ट चाहिँ हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्टाएका छौँ। खासमा सान्त्वना पनि हुनुपर्ने थियो तर सरहरूले सान्त्वना नराख्नु भएको रहेछ। सान्त्वना नराख्दाखेरि कस्तो हुन्छ भने हामीले कलाकारहरूलाई चाहिँ अपमान गरेको जस्तो हुन्छ, त्यसैले सान्त्वना पनि राखिदिनुपर्छ। हामीले रिजल्टमा त सान्त्वना पनि राखेका छौँ तर ल सरहरूले घोषणा गरिदिनु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। किनभने सान्त्वना किन राख्नुपर्छ भन्ने राम्रो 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 मध्ये पनि एकजना अलिकति राम्रोलाई हामीले ठाउँ कहाँ दिने भनेर ठाउँ नै हुँदैन क्या। यहाँ दिउँ त्यहाँ दिउँ यहाँ दिउँ त्यहाँ दिउँ भन्दाखेरि हामी कन्फ्युजमा थियौँ। हामीले रिजल्ट बनाउँदाखेरि मैले सान्त्वना पनि रिजल्ट हामी लेखेर आइसकेको थियो तर सरहरूले दिनुहुन्छ भन्नु भन्ने लागिरहेको थियो तर दिनुभयो, त्यसको लागि कन्डिसनहरूलाई एकदमै बधाई छ। म सान्त्वनादेखि रिजल्ट एनाउन्स गर्न जाँदैछु र हामीले चाहिँ आज आठजना पार्टिसिपेट कन्टेस्टेन्टहरू पाएका थियौँ जसमा सबैजना स्कुलदेखि पार्टिसिपेट हुनुहुन्थ्यो र स्कुल कम्पिटिसन भएको हिसाबले चाहिँ हामी निर्णयको मण्डलमा चाहिँ एकजनाको भागमा चाहिँ 100 100 100 गरेर 300 अङ्क थियो। 300मा चाहिँ सान्त्वना हुने ग्रुपले चाहिँ 260 अङ्क ल्याएर सान्त्वना हुनुभएको छ। उहाँहरू चाहिँ को हुनुहुन्छ होला त, को हुनुहुन्छ होला? अब फेरि यहाँ आएर मैले अघि यहाँ चाहिँ यसरी हेरिरहेको छु कन्डिसनहरूलाई, म त रोइदिन्छु जस्तो मुख देखिसक्यो। अब रिजल्ट भनौँ कि नभनौँ भयो मलाई, अब रुने होइन, मैले भनिसकेँ यो चाहिँ सिक्ने स्टेज हो है, आज यहाँ सिक्ने भोलि अर्को ठाउँमा सिक्ने गरेर जानुपर्छ। म चाहिँ 300मा चाहिँ 260 अङ्क ल्याएर सान्त्वना हासिल सफल हासिल गर्न सफल हुनुहुन्छ बाल शिक्षा मावि है, एकचोटि अरूको लागि जोरदार तालीले सम्मान गर्नु है। राष्ट्रिय सरी सरी राष्ट्रिय बाल शिक्षा रहेछ, मैले चाहिँ यहाँ बाल शिक्षा लेखेँ रहेछ, सरी। अब सान्त्वना सुनिसक्नु भयो, अब चाहिँ थर्डको हुनुहुन्छ होला त। मैले सबै कन्टेस्टेन्ट भाइ बहिनीहरूले वरिपरि देख्न पाएर रमाइलो हुन्थ्यो, सबैजना घर जानुभयो क्या हो, अब ढिला नगरौँ होला। म पनि कुनै दिन यसरी आफू पार्टिसिपेट भएर यसरी कन्टेस्टेन्ट भएर बस्दाखेरि ए कति बोलेको यो, छिटो रिजल्ट एनाउन्स गर्दै त ढुक्क भएर घर जान्थे जस्तो फिल हुन्थ्यो, आज म पनि त्यही स्थानमा बसिरहेको छु त्यो फिल हुँदो रहेछ क्या। लगभग हाम्रो चाहिँ कन्टेस्टेन्टहरू धेरै नम्बरले डिफ्रेन्ट हुनु हुँदैन है, 19-20 19-20 19-20 मात्रै हुनुहुन्छ। 300मा 264 अङ्क ल्याएर थप हुन सफल नारायण बाबी, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। सबैको कमी कमजोरीहरू छ, त्यो कमी कमजोरीहरूलाई सुधारेर अर्को दिनमा चाहिँ यसरी सुधारेको हेर्न पाऊ भन्ने मैले अघि नै हजुरहरूलाई अनुरोध गरिसकेको छु। अर्को पालि नाच्दाखेरि चाहिँ मैले नाच्ने पोसाकहरू सबै चाहिँ सुधारेर आउनु होला है, त्यसमा पनि नम्बरहरू माइनस हुन्छ। सबैजनाको चाहिँ कसैको पनि ड्रेस वेशभूषामा चाहिँ ठुलो अङ्क आएको छैन क्या, किन आएको छैन भने हामी चाहिँ म चाहिँ यसरी कलाकार भएर हिँड्ने हिसाबमा चाहिँ दि पर्वत जतासुकै हिँडिरहेको हुन्छु, हामी चाहिँ कलाको हिसाबमा चाहिँ एकदमै पछाडि छौँ कि हामी, यो कुष्मा पर्वत भन्ने पछाडि चाहिँ कला एकदमै पछाडि छ। त्यही भएर आज म यसरी आउनु पाउँदाखेरि म पनि यसरी सानो सानो उमेरमा यसरी यहीँ खाने हुर्किने यहीँ बस्ने गरेर डुलेको ठाउँ आज आएर यसरी स्टेजमा आएर यसरी जज बनेर निर्णयको भूमिकामा आउनु पाउँदा एकदमै खुसी छु म पनि। त्यसको लागि सरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 267 अङ्क ल्याएर सेकेन्ड हुन सफल सफल को होला एकचोटि, ओहो हेर्नुहोस् त जोस उ त्यो बच्चाहरूको जोस तपाईँहरूको जोस खाइ को हुनुभयो होला एकचोटि भन्नुहोस् त, सेकेन्ड हुनु सफल। त्यो स्कुल चाहिँ पहिला म बस्दा चाहिँ मेरो घर छेउको स्कुल थियो कि, मेरो घरको साइडको स्कुल हो त्यो चाहिँ, ल भन्नु होला म कहाँ बस्थेँ, म बस्ने मेरो घरको नजिकैको स्कुल रहेको थियो। सेकेन्ड हुनु सफल 267 अङ्क ल्याएर कुकुर खेलियो नि,
एकचोटि उहाँको लागि फेरि जोरदार तालीले सम्मान गरौँ है। तपाईँहरूलाई केही कुराहरू कन्डिसन भाइ बहिनीहरूलाई केही कुराहरू चित्त बुझेको छैन भने आएर एकचोटि हामीसँग के कुरामा म कमी थिएँ, कहाँनिर मिस्टेक भयो भनेर नै सोध्न सक्नुहुनेछ। रिजल्टको पुरै मैले एक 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 अङ्कहरू मैले रिजल्ट सबै मेरो हातमा छ, म तपाईँहरूलाई देखाउन सक्नु पनि छु के कहाँनिर मिस्टेक भयो, कसले कति मिस्टेक भयो, कुन कन्टेस्टेन्टले गुरुमा को नाच्दा कति मिस्टेक भयो भन्ने कुराहरू सबै मेरो हातमा छ। अघि नै मैले भन्थेँ सम्भवतः, तर मसँग समयको अभाव एकदमै कम भएको हिसाबले गर्दा मैले सबै कमेन्टहरू गर्नु पाएको थिएन। त्यसैले गर्दा अब अन्तिममा अब त फर्स्ट हुन सफल हुनुहुन्छ, 300 मा 270 अङ्क ल्याएर सबै कालीगण्डकीको हो, भर कालीगण्डकी कालीगण्डी भन्नु सुने त अरू कोही पनि छैन क्या स्कुलमा। यतिको जस्तै हुनुहुन्छ, हुनुपर्छ है त्यो केटीमा। मलाई के खुसी लाग्यो भने तर हामीले पढ्ने बेलामा हामीले मैले पढ्ने बेलामा चाहिँ यसरी म आफूले पनि 3-4 मेडल लगाएर हिँडेको दिन याद छैन मलाई, तर आज आएर हेरेर के खुसी लाग्यो भने यत्रो सानसानो नानी बाबुहरूले 3-4 मेडल भेरेर हिँड्दाखेरि कति प्राउड फिल भयो होला आफ्नो प्यारेन्ट्सहरूलाई। यही हो क्या स्कुलले दिने शिक्षा ज्ञानहरू तपाईँहरूले अन्तिममा आएर कसरी पाउनुभयो तपाईँहरूले पनि बुझ्नुभयो होला, एकदमै खुसी लाग्यो। म पनि अब यसरी स्कुल पढ्दै आउने लेभलमा मैले कहिले पनि यसरी 3-4 मेडल भिरेर हिँडेको थिएन, एकदमै खुसी लाग्यो। म सानसानो नानी बाबुहरूसँग हेर बसिरहेको थिएँ, सबैजना 3-4 झुमेर मसँग आएर रमाइरहेको थियो, एकदमै खुसी लाग्यो। अब चाहिँ 300 मा 270 अङ्क ल्याएर प्रथम हुन सफल, एकचोटि जोरदार हो आएर भत्र म भन्छु न त भनिदिनु म यति कुरा गर्छु हो, यतिको जस्तै हुनुपर्छ क्या हो। त्यही भएर मैले भन्छु नि हामी कुस्मामा कलाको हिसाबले एकदमै पछाडि छौँ, एकदमै पछाडि छौँ। त्यही भएर चाहिँ अब चाहिँ बचाइराख्नुपर्छ, यसरी स्कुलहरूले यस्तो प्रोग्रामहरू राखिरहनुपर्छ। अब चाहिँ 300 मा 270 अङ्क ल्याएर प्रथम हुन सफल, मेरो मुटु यहाँ ढुकढुक गरिरहेको छ क्या। 300 मा 270 अङ्क ल्याएर प्रथम हुन सफल कालीगण्डकी अकादमी, सम्पूर्ण सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन चाहिँ अन्तिम स्टेज होइन, हजुरहरूले यसरी सिक्ने सिक्दै जाने स्टेज हो, त्यसैले अब म काली र मैले आज यो स्टेज पाएन भनेर दुःख नमान्नु होला। तपाईँहरूले के बुझिदिनुहोस् भने म हुर्केको ठाउँ हेरेर, तर म अहिले चाहिँ मेरो कर्मथला चाहिँ यहाँ छैन, म पोखरामा छु, त्यसै हिसाबले गर्दा मैले यहाँ कसैलाई पनि चिन्दिनँ, कोही मेरो कोही आफ्नो म कसैले पनि चिन्दिनँ, त्यसैले तपाईँहरूले त्यो अन्यथामा बुझिदिनु होला। पोखराबाट जगाए आएर कालीगण्डकी खोला नै फर्स्ट बनाएर पठाए भन्ने चाहिँ नबुझिदिनु होला, किनभने मैले अघि नै भनिसकेको छु हामी कसैलाई पनि पक्षपात गरेका छैनौँ। हामीले जे जति हामीले सिकेका थियौँ, जे जति ज्ञानले भयो, हामीले जे जति हाम्रो क्षमताले भयो, त्यही अनुसारले मूल्याङ्कन गरेका छौँ। त्यसैले मैले अघि नै पनि भनिसकेको छु, यदि हजुरहरूलाई कुनै कुरामा चित्त बुझेको छैन भने कन्टेस्टेन्ट भाइ बहिनीहरू आएर हामीसँग के कुरामा चाहिँ मेरो कमी भयो भनेर बुझ्न सक्नुहुनेछ भन्दै, फेरि पनि यसरी कुस्मामा यसरी आएर हजुरहरूसँग यसरी जोडिन पाउने म एकदमै ठुलो आशा गर्दै सम्पूर्ण हाम्रो कालीगण्डकीको सम्पूर्ण सरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हामी तिनैजनाको जसको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय एकदमै कम भएको हिसाबले गर्दा आजले म बिदा हुन चाहन्छु, हस्त धन्यवाद। सभापति तथा विद्यालयका संस्थापक प्रिन्सिपल वसन्त कुमार कर्मचारी सरलाई सँगसँगै म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल्याङ्कन मण्डलका सदस्य श्री रेजिना मगरलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन नृत्य प्रतियोगिता मूल्याङ्कन मण्डलका संयोजक श्री लगबहादुर पुञ्जेलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ पोखराबाट आइपुग्नु भएका जजहरू।